यौनको चाहना चाहिँ कति हुने रहेछ चाहना त जहिले पनि हुँदो रहेछ तर इन्द्रियले नै काम गर्दैन इन्द्रियले कहिलेसम्म काम गर्ने रहेछ चा? मेरो चाहिँ नब्बे वर्षसम्म अलिअलि काम गर्यो पचासी वर्षदेखि सिथिल भयो भयो नब्बे वर्ष अलिअलि काम गर्थ्यो अब अहिले अहिले छैन मस्तिष्कले चाहिँ पनि काम गर्छ मस्तिष्कलेस्तिष्कले काम गर्छ

त्यो सुरु सुरुको अनुभव सुनौ न कस्तो भयो के भयो कसरी प्रेमालाप हुन्थ्यो कुराकानी गरिन्थ्यो <laughs> नबोल्ने मान्छेको फरिया डढो कि के धोती डडो भन्ने जस्तो हुन्थ्यो कि बोलिचाल हुन्थ्यो कि माओवादी चापा गाउँ घर दरीकोट अनि हामी त्यही गाउँ गाउँमा जान्थ्यौँ अनि बाटो जिस्किन्थ्यौँ ठट्टा गर्थ्यौँ के के गर्थ्यौँ के गर्थ्यौँ युवा युवती जे जे गर्थ्यो त्यही त्यो गर्थ्यो त्यो भनेको आजकलकाले मात्रै गर्छन् भनेर ठान्नु नठाने हुन्छ पहिले पनि यो यौन मामला यस्तो कचकच मावाला मामला <laughs> हो यहाँ कोही पनि उमगनै सक्दैन है मुखले भनोस् वा नभनोस् उम्कन साह्रै सक्दैनन् किन उम्किनु पर्यो त उम्कनै पनि परेन वास्तवमा प्रकृति पनि घरले हुन्छ त्यसै भने प्रकृति हो होइन वास्तवमा त्यसले गर्दा अनिखेरि झिस्किन मन लाग्ने श्रीमतीसँग तरुणी केटीसँग जिस्किन जसलाई नै मन लाग्थ्यो <laughs> होइन त्यसरी बाटा जिस्किँदै जान्थ्यौँ घरमा त झिस्किन पनि मिल्दैन थियो होला घरमा त मिल्दैन थियो घरमा जिस्किन मिल्दैन थियो अनि मलाई बाले के भन्नुहुन्थ्यो भनेदेखि ससुराले जहाँ तपाईँ जानुहुन्छ उहीँ लिएर जानुपर्थ्यो है मेरो छोरी जतिकोटोमा गाउँमा चाहिँ बस्थेन भन्नु भन्नुहुन्थ्यो मैले हुन्छ भनेको थिएँ त्यसले गर्दाखेरि म स सत्र सालमा अठार साल सत्र सालको चैतमा डोटी जाँदाखेरि मैले लिएर गएँ मैले श्रीमतीलाई <स्ति> अनि अठार सालको मङ्सिरमा इलाम जाँदा पनि लिएर गएँ मैले है उनले पनि धेरै घुमेकी छन् अनि त्यत्तिकै भयो रासोसम्म जाग्री भएँ म राजासम्म जागिर भएपछि काम धेरै खाना कम इत्यादि भएर टिभी भयो मैले टिभी भयो अनि टिभी भएपछि एक दिन त्यो इन्जेक्सनदेखिको एक दिनदेखि स्टेप टु मेसिन पनि दिनुपर्छ त्यो बेला अनि मलाई त्यो इन्जेक्सन दिने कम्पाउन्डर आज म पिकनिक जान्छु इन्जेक्सन दिने मान्छे खोज्नु है भने गए हामीले मान्छे पाएनौँ अनि बेलुका आए थियो घरबेटीले गर गाली गरेँ घरबेटीले गर गरेर तिनीहरूलाई लिएर आएर दिने अनि मैले यसो लाएर सुशीलाई सोधेँ ए सुशीलाई तिमी पनि दिन दिनु सोधे मलाई इन्जेक्सन त्यसो पानी हो यसो टकट्यायो यसो गयो यसो चिर्यो अनि यसो बोच्यो अनि त्यो हो नि अनि त्यत्तिकै भएको थियो अनि म अनि सुशीलालाई त्यो भरतपुरमा अनमी माग्यो ए अनमी पढ्नलाई त्यहाँ माग्दा के भन्यो भने अविवाहित वा विधवा भन्यो अब मेरो श्रीमती बिहा गरिसकेको छ म जिउँदो छु दुइटै मिलेन अनि के गर्ने भनेर भन्छु नि गर्नुपऱ्यो अब महेन्द्र प्रसाद हुनुहुन्थ्यो डाक्टर स्वास्थ्य विभागको अनि त्यहाँ गएर ए डाक्टर साहब यस्तो पऱ्यो यस्तो पऱ्यो यस्तो पऱ्यो मलाई पत्याउनुहुन्छ तपाईँ भने पत्याउँछु भनेर उहाँले आदेश दिनु पऱ्यो मेडिसिनमा चाहिँ पर्न गएन म टिभी भएको छ दुरुपयोग त त्यति बेलादेखि नै अख्तियार मौका पायो भने प्रायः जसले नै गर्दोरहेछ कि म आफूलाई अख्तियार दुर नगर्दिँ भने पायो भने म नि गर्दोर्छु अब त्यो नियम विपरीत अनि श्रीमतीले पढेर आइन् नर्स भयो दुईजना गाउँ जाने भयो अनि त हाम्रो घरछिन के छिन्यत बसेको थिइन् अनि उनको बा बितेपछि आइन् फेरि अनि एउटा छोरो पनि भयो ए, ए, ए तर उनी अठतिस सालमा बितिन् त्यसले गर्दाखेरि पछि बिहा गरे ठिकै गरिएछ जस्तो उपद्रो हो उपद्रो तर अहिले हेर्दाखेरि होइन यो यस्तै निर्बन्ध होस् भन्ने नै चाहेको हो मैले पहिलो श्रृङ्खला भएको कारणले धेरै कुरा चाहिँ यसलाई जग निर्माण गर्नुपर्छ ताकि भोलिका दिनमा चाहिँ धेरै दर्शकले धेरै श्रोताले यो हामीलाई पोडकास्टमा पनि हेर्नु सुन्नुहुन्छ होइन युट्युबमा पनि हेर्नुहुन्छ अरू माध्यममा पनि हेर्नुहुन्छ ताकि यो सही मान्छेबाट सुरुवात गर्नुभयो छ्यानब्बे वर्षको हुँदा पनि रौसे पनि उस्तै उटपट्याङ पनि उस्तै होइन रत्तिने पनि उस्तै घरिघरि छिल्लिएको पनि उस्तै यी सबै कुराहरू आउन् बौद्धिकता पनि आओस् भोगाई पनि आओस् भनेर मैले चाहिँ एकदम वैयक्तिक पनि अनि सँगसँगै त्यो समयको आवाज बोल्नलाई प्रयत्न गरेँ लाग्छ कोसँग कुरा गर्दा ये यो स्वास्थ्य मान्छेसँगको कुरामा खास गरी यौनुको कुरामा तर किन धकाउनु र खोइ किन हो किन अश्लील कि पो कुरा गर्नु भएन त तर हुँदो ला रहेछ कि मैले न नगरौ भन्दा भन्दा भन्दै हुँदो रहेछ त्यो मसँग धकाउनु भएको छ त तपाईँसँग नै अलिअलि लाल लागेको छ किन लजाउनु खोइ के अरे त बाटामा तपाईँ ससुराली जाँदाको प्रसङ्ग थियो के कुरा गरिन्थ्यो अरे श्रीमान श्रीमती के के चाड़ा, चाड़ा कुरा गरिन्थ्यो के के छाडा छाडा कुरा गरिन्थ्यो घरमा बुवा आमाका लागि अगाडि अरूको अगाडि गर्न नमिल्ने कुरा नमिल्ने कुरा गरिन्थ्यो <laughs> अगालो हाल्ने मोही खाने मान्छे हेरेर त्यो तपाईँको मात्रै होइन त्यो सबैको कहानी हो सबैको होला होला यो प्रकृतिको खेल होला यो अहिलेका चाहिँ हामी मात्रै प्रेम गर्न जान्दछौँ हामी मात्रै कुरा गर्न जान्दछौँ भन्ने ठान्छन् होइन होइन प्रेमको परिभाषा फरक होला त्यो बेला अर्को खालको होला अहिले अर्को खालको होला खाल, होइन लवाई खाइ सबैले गर्दाखेरि नै जीवनशैली आर्थिक अवस्था भर परिहाल्छ नि तर त्यसमा तपाईँको अरू कुनै पनि कुराले छेक्दैन छेक् सबभन्दा बलियो त्यही सशक्त सशक्त जोड्ने आजकल चाहिँ के कुरा गर्नुहुन्छ श्रीमान श्रीमती दिन अचल श्रीमती गफ गराउनु भने गफै हुँदो रहेछ म चुप त्यति बेला चुपोको रस आउँथ्यो बुडुवलीको रस अहिले फेरि अर्कै रस त्यो रस त रसै हो कि यो रस पनि मिठो रस हुन्छ यौनको चाहना चाहिँ कति वर्षसम्म हुने रहेछ चाहना त जहिले पनि हुँदो रहेछ तर इन्द्रियले नै काम गर्दैन इन्द्रियले कहिलेसम्म काम गर्ने रहेछ मेरो चाहिँ नब्बे वर्षसम्म अलिअलि काम गर्यो पचासी वर्षदेखि सिथिल भयो भयो नब्बे वर्ष अलिअलि काम गर्थ्यो अब अहिले छैन मस्तिष्कले चाहिँ अहिले पनि काम गर्छ काम गर्छ मस्तिष्क त फटाएर छ नि है के के सोध्छ के के त्यो सोध्छ भन्दा पनि यो सायद परमेश्वरले यस्तै बनाइदियो होला होला थाहा छैन

त्यो जवान हुने भने तृष्णा चाहिँ त रहिरहँदो रहेछ जिउले दिँदैन तर तृष्णा चाहिँ छ कि तृष्णा के के गरौँ भन्ने तृष्णा छ मलाई अहिले पनि लोभ चाहिँ पैसामा लोभ कम भयो नाउँमा लोभ बढ्यो लोभ बढ्यो मलाई है अनि मलाई हरेक जन्मदिनमा एउटा किताब निकाल्नु मन लाग्यो आफ्नै किताब आफ्नो किताब अनि पोखर पनि एउटा निस्क्यो अहिले पनि एउटा निस्क्यो अहिले पनि त दुई तिनटै तयार छन् अर्को जन्मदिनमा भनेकै छ तृष्णा हो कालो भने मेरो हातमा हुँदैन त्यो तृष्णा भइरह्यो भनेर जीवनको अर्थ हुन्छ जीवनै मरिने है होइन हाम्रो शीर्षक जस्तै पाको मान्छेबाट के कुरा सुन्नुपर्छ पाको मान्छेबाट नराम्रो कुरा नै आउँछन् राम्रो कुरा नै आउँछन् सत्य कुरा थाहा पाउने म मैले अहिले पहिले भने यो असीलाई विक्रमसम्म दुई हजार असीलाई नडाँट्ने वर्ष बनाउँ नढाँट्ने नेताहरूले नि नढाँट्ने प्रधानमन्त्रीले नढाँट्ने वर्ष बनाऊ भने तपाईँले अघि बडा दुईवटा गम्भीर कुरा गर्नुभयो नि त तपाईँले मैले उहिल्यै बेह गराएको थियो एघार वर्षमै मेरो बेह भएको थियो श्रीमतीसँग बसिएन छोराछोरी भएन पछि फेरि उता उनका ए, बा बिते फेरि आए फेरि सँगै बस्यो फेरि छोरो भयो अडतिस सालमा फेरि बितिन् अनि यता अर्की कान्छी ल्याए त्यो कुरा भन्नु पर्थ्यो र नभन्या भए पनि त हुन्थ्यो नि तर नढाँटौँ भनेर भन्यो नि त